दर्शकवृन्द, तपाईं यति बेला नेपाली हेल्थ टिप्स हेरिरहनु भएको छ। दर्शकवृन्द, आज हामी इन्डोस्कोपी र कोलोनोस्कोपीको बारेमा केही जानकारी दिनको लागि उपस्थित भएका छौँ। तपाईँहरूलाई सायदै इन्डोस्कोपी भनेको के हो भनेर बुझ्नु भएको छैन होला। सुन्न त धेरै सुन्नु भएको हुन्छ, तर बुझ्नु भएको छैन कि भन्ने लागेर यो भिडियो तपाईँ समक्ष प्रस्तुत गर्न गइरहेको छौँ। दर्शकवृन्द, पेट, आन्द्रा तथा शरीरको अङ्गहरूको भित्री अवस्था के छ भनेर जाँच्नको लागि इन्डोस्कोपीको प्रयोग गरिन्छ। इन्डोस्कोप एउटा लचिलो खालको, दायाँ बायाँ सजिलै बटारिने खालको पाइप अथवा ट्युब हो। यो पाइपको टुप्पोको भागमा क्यामेरा जडान गरिएको हुन्छ र लाइट पनि जडान गरिएको हुन्छ र उक्त क्यामेराले खिचे जति भागलाई डाक्टरहरूले कलर मोनिटरमा भिडियो हेर्ने गर्दछन्। उक्त क्यामेरा सहितको ट्युब मुखबाट भित्र पसाएर पेटको अवस्था, सानो आन्द्रा, खाद्य नली लगायत माथिल्लो भागको स्वास्थ्य अवस्था जाँच गरिन्छ। यो विधिलाई अप्पर इन्डोस्कोपी पनि भनिन्छ। इन्डोस्कोपी धेरै प्रकारका हुन्छन्। मुखबाट पाइप हालेर गरिने इन्डोस्कोपीले विशेष गरी खाद्य नली, पेट, सानो आन्द्राको जाँच गरिन्छ। त्यसै गरी तल मलद्वारबाट पाइप छिराएर मलद्वारको, आन्द्राको अवस्था, ठुलो आन्द्राको अवस्था जाँच गर्ने विधिलाई कोलोनोस्कोपी भनिन्छ। कोलोनोस्कोपीले पेटको तल्लो भागको जाँच गर्ने गरिन्छ भने इन्डोस्कोपीले माथिल्लो भागको जाँच गर्ने गरिन्छ। यी दुवै प्रक्रिया एकै हुन्, तर नाम भने फरक छ। इन्डोस्कोपी, कोलोनोस्कोपी किन गर्नुपर्छ त? इन्डोस्कोपी तथा कोलोनोस्कोपी चेक गर्नको लागि किन डाक्टरहरूले सल्लाह दिन्छन् त भन्ने बारेमा बुझौँ। तपाईँलाई पेट सम्बन्धी विराम लाग्यो भने, पेटमा अल्सर भयो भने, धेरैजसो कब्जियत भयो भने, नियमित डायरिया भयो भने, दिशामा धेरै मात्रामा म्युकस तथा फिजहरू आइरह्यो भने, लगातार कालो दिशा आइरहन थाल्यो भने, आन्द्राबाट रगत चुहिएर दिशामा मिसिएर कालो दिशा आउन थाल्यो भने, दिशाबाट नियमित रगत जान थालेमा, मुखबाट रगत निस्केमा, पेट तथा आन्द्रामा ट्युमर पलाएमा, आन्द्राको क्यान्सरको शङ्का लागेमा, आन्द्रा खुम्चिएर सानो हुँदैछ कि छैन भनेर हेर्नु परेमा, धेरै पेट दुखिरहने समस्या भएमा, खाना खाने नली सुन्निएमा, आन्द्रामा घाउ भएमा, क्यान्सर भएमा, अथवा तपाईँलाई कुनै पनि भित्री असामान्य किसिमका परिवर्तनहरू भएमा डाक्टरले इन्डोस्कोपी गर्ने सल्लाह दिनेछन् र इन्डोस्कोपी गरेर मात्र शरीरको भित्री अवस्था के छ भन्ने थाहा पाउन सकिन्छ। माथिल्लो पेट तथा खाद्य नलीको इन्डोस्कोपी गर्दा 7-8 घन्टा केही नखाई गर्नुपर्ने हुन्छ र ठुलो आन्द्राको कोलोनोस्कोपी गर्दा पनि खाली पेटमा नै गर्नुपर्ने हुन्छ। आन्द्रा पूर्ण रूपमा सफा क्लियर हुनुपर्छ, जसका लागि डाक्टरले दिशा लगाउने औषधि दिएको हुन्छन् र आन्द्रामा जम्मा भएको फोहोर पदार्थहरू पानी र औषधिले बाहिर निकाल्न मद्दत गर्दछ। डाक्टरले कोलोनोस्कोपी गर्नु अगाडि खाना नखाई पानी मात्र प्रशस्त मात्रामा पिउने सल्लाह दिन्छन् र आन्द्रा पूर्ण रूपमा सफा भएपछि इन्डोस्कोपी तथा कोलोनोस्कोपी गर्ने गर्दछन्। दर्शकवृन्द, अब कुरा गरौँ किन, के कारणले इन्डोस्कोपी, कोलोनोस्कोपी गर्ने खालका रोगहरू लाग्दछ त हामीलाई। सर्वप्रथम त हामीले ध्यान दिनुपर्ने प्रमुख कुरा नै खाना हो। लगभग आधा भन्दा धेरै रोग अहिलेको समयमा गलत खानपानकै कारणले लाग्ने गरेको छ। गलत खानपानले सिधै प्रभाव पार्ने हाम्रो पेटमा हो। ग्यास्ट्रिक, अल्सर, कब्जियत, पाइल्स जस्ता रोगहरूको उत्पत्ति हाम्रै गलत खानाको कारणले गर्दा लाग्दछ। नियमित ग्यास्ट्रिकको समस्या भइरहेमा पेटमा अल्सर हुन थाल्छ, नियमित कब्जियत भएमा पाइल्स हुन थाल्छ। यी सबै रोगहरू चेक गर्नको लागि इन्डोस्कोपी तथा कोलोनोस्कोपी गर्नुपर्ने हुन्छ। कुनै पनि रोग नभएको मान्छे एकै पटक पेट सम्बन्धी बिमार लाग्यो भने, अथवा नियमित रूपमा पखाला लाग्यो भने, अचानक वजन घटेर जान थाल्यो भने, शरीरमा रगतको कमी हुन थाल्यो भने पनि पेट सम्बन्धी जाँच गर्नुपर्ने हुन्छ। मानिसको आन्द्राबाट रगत दिशामा मिसिएर जाने गर्दछ। कसैलाई रातो भएर जान्छ त कसैलाई कालो भएर जान्छ र कसैलाई दिशाको भित्री भागमा मिसिएर गएको हुन्छ, जुन दिशा चेक गर्दा देखिँदछ। यदि दिशामा रगत लुकेर गएको छ भने दिशा चेक गर्दा मात्र थाहा पाउन सकिन्छ। नियमित कालो दिशा लाग्ने मानिसहरूले ध्यान दिन जरुरी छ। यस्तो अवस्था छ भने तुरन्तै चेक जाँच गर्न जानुपर्दछ। कसैको आन्द्रा सुकेर जान थालेको हुन्छ र खाए जति खानाहरू आन्द्राबाट तल झर्न गाह्रो हुन्छ र नियमित कब्जियत हुने गर्दछ।
नियमित कब्जियत हुन्छ भने ठूलो आन्द्रामा समस्या भएको हुन सक्छ। आन्द्रा साँगुरो भएको हुन सक्छ। आन्द्रामा मासु तथा ट्युमर पलाएको हुन सक्छ। त्यसैले यस्तो समस्या हुन थाल्ने बित्तिकै जचाउनु पर्छ। त्यसै गरी इरिटेबल बाउल सिन्ड्रोमको समस्या छ वा यो रोगको लक्षण देखिन थाल्यो भने पनि तुरन्तै जचाउनु पर्छ र डाक्टरले कोलोनोस्कोपीको माध्यमबाट आन्द्राको भित्री भाग चेक गर्नेछन्। इरिटेबल बाउल सिन्ड्रोमको लक्षण भएपछि कहिले पखला लाग्ने मात्र गर्छ त कहिले कब्जियत मात्र हुने गर्दछ। पेट पुक्क भएर फुल्न थाल्छ, ग्यास बढ्छ, पेट दुख्दछ। यो रोग सधैँ हुने रोग हो। आन्द्रा खुम्चिएर सानो हुने, डाइजेस्टिभ सिस्टमबाट मस्तिष्कमा जाने सिग्नलले काम नगरिदिँदा, खानपानमा ध्यान नदिँदा यो दीर्घकालीन रोग लाग्न थाल्छ। त्यसैले हामीले मुख्य गरी खानपिन तथा हाम्रो दैनिक जीवनशैलीमा मात्र ध्यान दिन सकियो भने पनि हाम्रो पेट सम्बन्धी रोगबाट बच्न सक्छौँ। उसो भए के खाने त, यो बारेमा पनि केही विशेष जानकारी दिनेछु। हामीले दैनिक खाने खानामा मुख्य रूपमा फाइबर पाइने तत्त्वलाई एक भाग मिसाउनै पर्छ। हामी दाल भात तथा तरकारी मात्र खाने गर्छौँ। दाल बाक्लो हुँदा ठिकै हुन्छ, तर धेरै मानिसहरूले दाल पातलो बनाएर खाने गर्दछन्, जसले फाइबरको मात्रा पूरा हुन सक्दैन। खानामा एउटा मुला एउटा गाजर नियमित खानुपर्छ। फाइबरको राम्रो स्रोत हो मुला र गाजर। सागपात तथा फलफुलहरू भेजिटेबल आइटमहरू पेट तथा आन्द्राको लागि एकदमै उपयोगी तथा फाइदाजनक हुन्छ। धेरै मासु मात्र खाने मानिसमा आन्द्रामा समस्या देखिन सक्छ। धेरै रक्सी पिउने मानिसहरूमा आन्द्रामा समस्या देखिन सक्छ। कलेजोले काम गर्न छोड्छ, आन्द्राको क्यान्सर हुने सम्भावना धेरै मात्रामा हुन्छ। त्यसैले पेटका लागि खराब गर्ने खानाहरू नखानुहोस्। दैनिक पानी धेरै पिउने, फाइबर भएका खाना खानका लागि पछि नहट्ने, फाइबर भएका खानाले तपाईँको ठुलो आन्द्रा तथा मलद्वारको भित्री भागमा मोइस्चर बनाइराख्नको लागि मद्दत गर्दछ र दिशा सजिलै बाहिरिन्छ। त्यसै गरी खानामा पिरोको मात्रा ध्यान दिनुपर्छ। हामीलाई पिरो नभई खाना खान मन लाग्दैन, तर पिरो कति खाने भन्ने विषयमा ध्यान दिन जरुरी रहेको हुन्छ। पिरो तथा खुर्सानी मुखको स्वादको लागि हो, पेटको लागि होइन। धेरै पिरो खाने मानिसलाई पनि एउटा खुर्सानी टोक्दा मजाले पुग्छ, तर तरकारीमा हाल्दा धेरै खुर्सानी हाल्नु पर्ने हुन्छ र तरकारी जति पिरो भए पनि खानै पर्ने हुन्छ। यसरी धेरै पिरो खाएको खुर्सानीको असर पेटमा देखा पर्छ, ग्यास्ट्रिक हुन थाल्छ, दिसा गर्दा पोल्ने समस्या हुन थाल्छ। त्यसैले पिरो खान मन लाग्छ भने हरियो खुर्सानी टोकेर खाने बानी लगाउनुहोस् र पिरो कम खानुहोस्। शरीर हड बनाउँदछ पिरो तथा मसला खानाहरूले र पेट पोल्ने समस्याहरू आउने गर्दछ। दर्शकवृन्द, आजको जानकारी यति नै। तपाईँलाई यो जानकारी कस्तो लाग्यो तपाईँले तलको कमेन्ट बक्समा बताउन सक्नुहुनेछ। साथै तपाईँ स्वास्थ्य सम्बन्धी अन्य थप विविध जानकारीहरू हेर्न चाहनुहुन्छ भने तपाईँले www.nepalihealthmedia.com मा भिजिट गर्न सक्नुहुनेछ। फेरि भेटौँला। नमस्ते। जय नेपाल।